नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहित पाँचवटा सहकारीबाट बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा अनुसन्धान हुँदैछ। अहिले लामिछानेले सूर्यदर्शन सहकारीबारे बयान दिइरहेका छन्। हालसम्म उनले आफ्नो सहकारीमा संलग्नता नरहेको दावी गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको अनुसन्धान सकिए लगतै उनलाई अन्यत्रका लागि सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान गर्ने प्रहरीको तयारी छ। नागरिक अगुवा सुन्दरमणि दीक्षितले पीडितको पक्षमा सरकारले काम पर्ने बताउँदै पीडकलाई बिस्तारै कानूनको दायरामा ल्याउनु पर्ने उल्लेख गर्नुभएको छ। ठगिगन्ध ठगिया छन् तिनलाई जे मलाई चाहिँ गर्नुहोस् तर कन्सन्ट्रेट सेन्ट्रल पोइन्ट हाम्रो हुनुपर्छ पीडित बाबा पीडक होइन पीडकले चाहिँ गर्दै गर्नुलाई ठटाउला चुटुला तर पीडितलाई चाहिँ के तुरन्त गर्नु पर्यो नि मुख्य कुरा त्यो पो त पीडितलाई तत्काल पैसा दिने बन्दोबस्त गर पीडकलाई दण्ड दिँदै गर यहाँ त के देख्छु भन्ने भनेदेखि पोलिटिकल चालबाज मात्रै चले देख्छु म। लामिछाने प्रबन्धक निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन सहित पाँचवटा सहकारीको रकम लगानी भएको देखिएको थियो। सूर्यदर्शन पछि उनीमाथि काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी संस्था चितौनको सहारा चितौन बहुद्देश्य सहकारी संस्था बिरगंजको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगंजको समानता सहकारी संस्थामा भएको बचतकर्ताको रकम अनियमिततामा पनि अनुसन्धान हुनेछ। यति बेला आन्दोलनरत राष्ट्रसभाका नेता कार्यकर्ताहरूले भने लामिछानेमाथि प्रतिशोध साधेको दावी गर्दै आएका छन्। राष्ट्रसभाका सहप्रवक्ता रमेश परसाईले बालुवाटार जग्गामा मुछिएकाबाट जग्गा दान लिने 70 करोडमा सफाई दिने व्यक्तिहरूको नजरमा दोष रहेको उल्लेख गर्नुभयो। बालुवाटार जग्गाको मुद्दामा विचाराधीन भएको अभियुक्तबाट जग्गा लिनेलाई सोध्नुहोस् 70 करोडको भ्रष्टाचारको अडियो आउँदा पनि त्यो मान्छेलाई बेदाग भनेर काँध थाप्नेलाई सोध्नुहोस् पैसा खाएको विषयमा चाहिँ। जहाँसम्म संसदीय छानबिन समितिको प्रश्न छ संसदीय छानबिन समितिले रवि लामिछानेलाई दोषी देखाएन। संसदीय छानबिन समितिले स्पष्ट के भन्छ भने सायद प्रधानमन्त्रीज्यूमा अहम ब्रह्मास्मी भन्ने स्वभाव छ नि त उहाँमा त जुन रकम सहकारीबाट आएको छ नि सर त्यो सफ्ट लोन भनेर आएको छ। सहकारी अनियमितता छानबिन गर्न बनेको संसदीय समितिले पनि सहकारीको रकम प्रवाह गर्नमा लामिछानेको संलग्नता नरहेको स्पष्ट पारेको छ। यद्यपि प्रतिवेदनले गोर्खा मिडियामा गएको रकम परिचालनका लागि कारवाही सिफारिस गरेको छ। यो नेपाली रेडियो नेटवर्क।